साथीहरु स्वागत छ तपाईहरुलाई हाम्रो च्यानल आर्जुममा म रबिनको तर्फबाट। साथीहरु आज म तपाईहरुलाई भन्न चाहन्छु कि हाम्रो मोबाइलको ब्याट्री या डाटा होस् कसरी हामी सेभ गर्न सक्छौं, कुन तरिकाले सेभ गर्न सक्छौं र त्यसलाई हामीले के गर्दा सेभ गर्न सकिन्छ भन्ने कुरा तपाईहरुलाई थाहा नभएको हुन सक्छ। त्यसैले मैले आज यस भिडियोमा तपाईहरुलाई यस्ता छोटो जानकारीहरु तपाईहरुको लागि लिएर आएको छु। भिडियो अन्तसम्म हेर्नु होला, छोडेर नजानु होला। यदि छोडेर गयो भने तपाई पूर्ण तरिकाले सिक्न सक्नुहुने छैन। ओके साथीहरु, जस्तै मैले भनेको थिएँ हामीले धेरै सेटिङहरु गर्नुपर्ने हुन्छ। जस्तै एक नम्बरमा छ हाम्रो गुगल सेटिङ। गुगल सेटिङमा हामीले के गर्नुपर्छ, त्यस्तै हाम्रो अर्को छ व्हाट्सएप सेटिङ। त्यसपछि थर्ड छ हाम्रो प्ले स्टोर सेटिङ, जसमा हामीले केही सेटिङहरु गर्नै पर्ने हुन्छ। मेन चीजहरु हामीले फिलहाल अहिलेको लागि बताउँदै छौं, किनभने हामीले मेन चीजहरु गरे भने हाम्रो कम्तीमा पनि डाटा सेभ हुन्छ। यदि हामीले ब्याट्री सम्म सेभ गर्नु छ भनेपछि तपाईहरुले यो भन्दा लामो भिडियो बनाउन मलाई रिक्वेस्ट गर्नुपर्ने हुन्छ, किनभने मैले लामो भिडियो बनाए भने तपाईहरु पूर्ण तरिकाले हेरिदिनुहुन्न। त्यो मलाई थाहा भएको कुरा हो, किनभने तपाईलाई काम पर्छ के पर्छ, अब त्यो चाहिँ तपाई आफै थाहा पाउनुस्। ओके, हामी भिडियो स्टार्ट गरौँ, लेट्स गो। ओके साथीहरु, हामी आइसक्यो मोबाइल स्क्रिनमा। हामीले अब सिम्पली के गर्नु पर्दैन, गुगल क्रोम खोल्नु पर्छ। गुगल क्रोम खोलिसकेपछि तपाईहरुले माथिको 3 डटमा जानुस्। 3 डट क्लिक गरिसकेपछि तपाईको सेटिङ आउँछ। सेटिङ गरिसकेपछि तपाईको स्क्रल गरेर तल जानुस्। त्यहाँ आइसकेपछि तपाईको लाइट मोड देखिराख्नु भएको होला। लाइट मोडमा क्लिक गर्नुस्। लाइट मोडमा क्लिक गरिसकेपछि तपाईले यसलाई सिम्पली अफ गरिदिनुस्। अफ गरिसकेपछि तपाईको यो एउटा सेटिङ कम्प्लिट हुन्छ। त्यसपछि छ हाम्रो दोस्रो सेटिङ व्हाट्सएपको, जुन व्हाट्सएपमा हामीले कयौं डाटाहरु अटोमेटिकली अपडेट डाउनलोड हुने गर्छ। त्यसको लागि तपाईहरुले 3 डटमा जानुपर्ने हुन्छ। 3 डटमा गइसकेपछि सेटिङमा जानुपर्ने हुन्छ। सेटिङमा गइसकेपछि तपाईको अर्को छ डाटा एन्ड स्टोरेज युजेज हो। यो वाला सेटिङलाई तपाईले अन गर्नुस्। अन गरिसकेपछि तपाईको अर्को अप्सन आउँछ व्हेन युजिङ मोबाइल डाटा भनेछ। यसलाई सिम्पली क्लिक गर्नुस्। यसमा तपाईको प्राय जस्तो हाम्रो सबैमा टिक लागेकै हुन्छ। तपाईहरुले टिक लागेको छ भनेपछि सबैमा तपाईले अनटिक गरिदिनुस्। अनटिक गरेर ओके गरिदिनुस्। तपाईको यसपछि यो वाला सेटिङ पनि कम्प्लिट भयो। त्यसपछि थर्ड अप्सनमा छ तपाईको हाम्रो प्ले स्टोर। प्ले स्टोरमा तपाईले सिम्पली क्लिक गर्नुस्। क्लिक गरेपछि 3 लाइनमा जानुस्। 3 लाइनमा गइसकेपछि सेटिङमा जानुस्। सेटिङमा गइसकेपछि तपाईको अटो अपडेट एप्स भन्छ। अटो अपडेट एप्समा क्लिक गरेर तपाईले सिम्पली यसमा 3 वटा अप्सन देख्नुहुनेछ, जसको नाम छ ओभर एनी नेटवर्क, त्यसपछि ओभर वाइफाई ओन्ली, त्यसपछि डोन्ट अटो अपडेट एप्स भन्छ। तपाईले कहिले पनि तपाईको यो वाइफाईमा होला, ओभर एनी नेटवर्कमा होला, तपाईले कहिले पनि आफ्नो डोन्ट अटो अपडेट एप्स भनेछ यसमा डन गर्नु होला। यसपछि तपाईहरुले यो सेटिङ पनि कम्प्लिट हुन्छ। साथी, आज तपाईहरुले सिक्नुभयो कि हामीले मोबाइलको डाटा र ब्याट्री कसरी सेभ गर्न सक्छौं भनेर। आशा छ तपाईहरुलाई यो टिप्स एन्ड ट्रिक्स तपाईहरुलाई मन पर्यो होला। यदि मन परेछ भने मेरो भिडियोलाई शेयर, कमेन्ट, लाइक एनीहाउ गरिदिनु होला। यदि नयाँ हुनुहुन्छ भनेपछि मेरो च्यानलमा तपाईहरुले पक्कै पनि सब्स्क्राइब गरेर जानु होला, किनभने यस्ता नयाँ जानकारीका भिडियोहरु म तपाईहरुको लागि ल्याइ नै राखेको हुन्छु। साथै हाम्रो बेल आइकनलाई अलमा राखेर प्रेस पनि गरिदिनु होला। ओके, आजको भिडियोमा यति नै। ओके, बाइ बाइ, सी यू।